परमेश्वरको वचन हिजोपदेश 30 को 16 पद। जब दुष्ट अधिकारमा आउँछ तब पापको शक्ति बढ्छ, तर धर्मीहरूले एक दिन तिनीहरूको पतन देख्नेछन्। आफ्नो छोरालाई सुधार र त्यसले तँलाई सुख दिनेछ र तँलाई सब किसिमको आनन्द मिल्नेछन्। सो परमेश्वरको वचनले हामीलाई भन्दैछ, जब दुष्टहरू अधिकारमा उठ्छ तब पापको शक्ति बढेर जान्छ। सो त्यो पापको शक्ति बढाउनलाई जहिले पनि दुष्टलाई शैतानले अधिकारमा ल्याउन चाहन्छ। सो दुष्टता भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले सिकिरहेका छौँ। परमेश्वरको वचनले हामीलाई भन्छ कि जब हामी याकुबको किताब 4 अध्यायले हामीलाई बताउँछ कि जब हामी भलाइ गर्नु जानेर पनि गर्दैनौँ त्यो पनि पाप हो। एउटा मान्छेले भलाइ गर्नु जान्दछ तर गर्दैन भने चाहिँ त्यसलाई पाप लाग्छ भनेको छ, त्यो चाहिँ पापको शक्ति हो। याकुबको किताब 4 अध्यायको 17 पदले भन्छ, यसकारण जसले भलाइ गर्न जानिकन पनि गर्दैन त्यसलाई पाप लाग्छ। सो दुष्टता भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जब हामी भलाइको बदली बुराइ गर्न थाल्छौँ। अनि कुनै कुरा जान्दछ मैले यो गर्नु हुँदैन अथवा मैले यो गर्नुपर्छ, मतलब त्यो एउटा रेस्पोन्सिबिलिटी त्यसमा हुँदैन या पर्छ या पर्दैन भन्ने दुइटै कुरा नै आउँछ। तर म त्यो गर्दिनँ भन्ने चाहिँ बाइबलले भन्दैछ, त्यो चाहिँ के हो? द्याट इज द पावर अफ सिन। पापको शक्ति बढ्छ। सो शैतानले चाहिँ हामीलाई जहिले पनि के गर्न चाहन्छ भन्दाखेरि चाहिँ हामीले जानिरहेको भलाइलाई हामीलाई गर्नदेखि रोक्छ। अनि हामी जब अथवा हामीलाई नगर्नु भनेर त्यसले सुर्याउँछ। बाइबलले हामीलाई यो पनि बताएको छ कि हामी चाहिँ कैन जस्तो हुनु हुँदैन भनेर। मतलब दुई ठाउँ याकुबले पनि भनेको छ, यहुदाले पनि भनेको छ, अनि पत्रुसले पनि भनेको छ कि हामी चाहिँ कैन जस्तो हुनु हुँदैन, जसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ कैनले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यसको आफ्नै काम दुष्ट भएको कारणले गर्दाखेरि त्यसले आफ्नो दुष्टतालाई चाहिँ सुधारेन, तर त्यो आफ्नो भाइको हत्यारा भयो। अनि हामीले उत्पत्तिको किताबमा फर्स्टमै 4 अध्यायमै कैन र हाबिलको घटनालाई भेटाउँछौँ। कैनको जीवनमा हामी के देख्छौँ भने कैनलाई पनि थाहा थियो के कुरा चाहिँ भलो हो भन्ने कुरालाई, तर उसले गरेन। तर उसले के गर्यो भन्दाखेरि चाहिँ उसले त्यो भलो कुरालाई नगरेर चाहिँ उसले त्यत्तिकै उसको जीवनको जुन लापरवाहीपन छ, केयरलेसनेस, त्यसलाई बढाउँदै लगेर गएको छ। अनि कैन र हाबिलको त अब हामीले कति खेप यो घटनालाई हेरेका छौँ, पढेका छौँ, त्यसबाट शिक्षा लिएका छौँ। तर आज हामी कैनको अर्को एस्पेक्ट पनि हेरौँ, जहाँ चाहिँ कैनलाई थाहा थियो वाट वाज राइट, के सही हो त्यो उसलाई थाहा थियो। सो सही चाहिँ के थियो उसलाई थाहा थियो। कसरी थाहा थियो भनेर हामी थाहा पाउँछौँ भन्दाखेरि चाहिँ किनभने सही कुरा हाबिलले गर्यो। यदि भाइले गर्न सक्यो भने दाजुलाई पनि थाहै थियो, एउटै गर्वबाट निस्केको थियो। तर बाइबलले उसलाई दुष्टपट्टिको थियो भनेर भनेको छ। है, पहिलो यूहन्नामा पनि भनेको छ कैन चाहिँ दुष्टपट्टिको थियो। किन भन्दाखेरि चाहिँ किनभने त्यसको काम, खराब कामलाई चाहिँ त्यसले सुधारेन, तर के गर्यो? दुष्टतालाई त्यसले बढाएर लग्यो अनि दुष्टतामाथि नै विजय भइरह्यो। हाम्रो जीवनमा हामी कतिपल्ट कमजोर हुन्छौँ, कतिपल्ट हाम्रो एउटा के भन्नु स्वाभाविक प्रवृत्तिभित्र हामी थाक्छौँ, गल्छौँ, अनि हामीलाई भलाइ गर्नु मन पर्दैन। जसलाई पनि एउटा जीवनमा त्यस्तो ठाउँमा हामी आउँछौँ जहाँ हामी मतलब भलाइ गर्दा गर्दा थाक्छौँ या हामीलाई वाक्क लाग्छ या हाम्रो कुरा कसैले नदेखिदिँदा नबुझिदिँदाखेरि हामी कतापट्टि लाग्छौँ भन्दाखेरि चाहिँ हामी भलाइ गर्नु छोडेर चाहिँ हामी बुराइ गर्नुतर्फ ढल्किन्छौँ। त्यो चाहिँ हाम्रो जीवनको गलत कुरा हो। त्यसलाई चाहिँ हामीले रोकेर हामीले सुधार्नुपर्छ। त्यसलाई चाहिँ अन्त बाइबलमा यो सबै उदाहरणहरू दिएको छ। सो कैनले के गर्यो? कैनले पनि आफ्नो खेतको खेती किसान गरिरहेको थियो अनि हाबिलले पनि आफ्नो भेडा बाख्रालाई चराइरहेको थियो। सो उनीहरूको बिचको कुराहरू थाहा छैन हामीलाई सबै, तर एउटा परिवारभित्र थियो उनीहरू।
अनि त्यो परिवारभित्र बस्नु भन्ने कुरा चुनौतीपूर्ण हुन्छ कोही बेला। मतलब मान्छे यत्रो बेसी थट, यत्रो बेसी विचार, यत्रो बेसी मतलब इन्ट्रेस्ट, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो रुचि, आफ्नो आफ्नो सोच्ने शैली भएको एउटा ठाउँभित्र बस्नु त हामीलाई चुनौतीपूर्ण हुन्छ। किनभने सबैजनाले मैले जस्तो सोच्दैन, सबैजनाले मैले जस्तो विचार गर्दैन, सबैजनाले एका दुसराको मनोवृत्तिलाई बुझ्न पनि सक्दैन। अनि त्यो नहुँदाखेरि चाहिँ के हुन्छ, हामी कतिजना चाहिँ छिट्टो एक्साइटेड पनि भइहाल्छ, कतिजना छिट्टो निराश पनि भइहाल्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो मनको भावनाहरू, विचारहरू हो। बाइबलले के भन्छ भने परमेश्वरको वचनले चाहिँ मान्छेको भावना र विचारलाई के गर्न सक्नुहुन्छ, जाँच्न सक्नुहुन्छ। परमेश्वरको वचनले चाहिँ जहिले पनि मेरो भावना, मेरो मनको विचार, 7वटा कुरा हिब्रू 4को 12मा लेखेको छ। परमेश्वरको वचन चाहिँ के हो भनिकन त्यसमध्ये अन्तिम पोइन्ट चाहिँ के छ, मानिसको हरेक विचार र भावनालाई जाँच्न सक्ने हुन्छ परमेश्वरको वचनले। अन्त त हाम्रो स्ट्यान्डर्ड चाहिँ जहिले पनि परमेश्वरको वचन नै हुनुपर्छ। हामी त्यहाँ आयो भने चाहिँ हामी के हुन्छ, यो वचनको ज्योतिले चाहिँ हामीलाई सही ठाउँमा ल्याइहाल्छ। जसलाई एउटा सिकाउने मान्छेलाई पनि, सिक्ने व्यक्तिलाई पनि है ल्याइहाल्छ। त्यो ठाउँमा हामी आइपुगिहाल्छौँ, अराइभ गरिहाल्छौँ। तर यदि हामीले हाम्रो विचारलाई चाहिँ परमेश्वरको वचन भन्दा पनि यदि माथि राख्न थाल्यो भने चाहिँ के हुन्छ भने हाम्रो विचार चाहिँ एकैछिनमा त्यो चाहिँ आगो लाग्ने ठाउँ हो। त्यो त्यस्तो ठाउँ हो जहाँ एउटा मान्छेले सोच्दा नै के भनेको छ वचन सङ्ग्रह 39मा कि मैले विचार मात्रै गर्दै थिएँ, के भयो, आगो लागिहाल्यो। मैले विचार यति साह्रो पावरफुल छ। सोच्दा उसले भनेको छ, म चाहिँ जबसम्म दुष्टहरू मेरो अगाडि छ म चाहिँ के गर्छु, चुपचाप मुखमा महला लगाएर बस्छु। महला भनेको चाहिँ त्यो गाई गोरुलाई चराउँदाखेरि या मतलब गोरुलाई जोत्दाखेरि मुखमा एउटा यत्रो कभर क्याप लगाइदिन्छ, त्यसलाई चाहिँ महला भन्छ। अनि त्यो महला लगाएपछि चाहिँ उसले खानु पाउँदैन, उसको मुखलाई चलाउनै पाउँदैन। सो उसले पनि आफैलाई त्यसरी नै भनेको थियो। 39मा हेर्नुहोस् त, 39को 1मा हेर्नुहोस्, भजन सङ्ग्रह 39को 1 अनि 2, 1, 2, 3 लाई हामी हेरौँ। यहाँ के भनेर लेखेको छ, मैले भने थिएँ म आफ्नो चाल चलनमा होसियार हुन्छु र मेरो जिब्रोद्वारा मैले पाप गर्न नपरोस्। जबसम्म दुष्ट मेरो सामने रहन्छ तबसम्म महला लगाएर म आफ्नो मुख बन्द गरिराख्नेछु। मौन धारण गरेर म लाटो बने, भलाइको निम्ति चुपचाप रहे र मेरो शक्ति हुडिलियो र मेरो हृदय भित्रै जलेको थियो। विचार गर्दा गर्दै आगो दन्किहाल्यो। तब मैले फर्कालेर भने, हे प्रभु, मलाई मेरो अन्तको र मेरो आयुको दिन कति छ सो पनि जान्ने ज्ञान दिनुहोस् र म कस्तो निफर छु मलाई थाहा होस्। अनि उसले के भन्दैछ यहाँ, यो भजनकारले के भन्दैछ भन्दाखेरि चाहिँ उसले चाहिँ भन्दैछ, दाउदले, म चाहिँ चुपचाप बस्छु, म नबोलेरै ठिक पार्छु है। तर जबसम्म हामी भित्र नि त्यो स्पार्कलाई, हामी भित्र भएको त्यो द्वन्द्वलाई यदि हामी परमेश्वरको वचन अनुसार मिलाउँदैन भने चाहिँ नि त्यसले भित्रभित्रै मान्छेको जीवनमा आगो लगाउन थाल्छ। उसले भन्दैछ, मेरो शोक चाहिँ के भयो, हुडुलियो भन्दैछ, मेरो शोक चाहिँ एकदमै बढेर आयो, मतलब वाइल्ड फायर जस्तै भयो, जङ्गलको आगो जस्तै भयो। अनि एकैछिनमा सोच्दै आगो लाग्यो। उसले बोल्नु त बोलेको छैन, केही पनि भनेको छैन, तर आफूभित्र नै एउटा फायर छ। अन्त त्यो जब मान्छेको जीवनमा नि त्यस्तो कुराहरू आउँछ अनि हामी परमेश्वरको वचनको सत्यता अनुसार हामी आफैलाई ढाल्दैनौँ भने चाहिँ हाम्रो विचारले नै के गर्छ, बाइबलमा भनेको छ, कतिवटा दोष आरोपण गर्छ अनि कतिवटा कुरामा के गर्छ, सहमत गर्छ होइन। रोमीको किताब 2 अध्यायको 15 पदमा भनेको छ, हाम्रो विचार यस्तो पावरफुल छ। सो त्यो विचारमै हामी के बनिन्छौँ, हामी सही बनिन्छौँ। त्यही विचारले नै हाम्रो कुराहरूलाई जस्टिफाई गर्छ। रङ एउटा मान्छेले नि परमेश्वरको वचनभित्र पसेर हेरेन भने चाहिँ नि उसको हरेक गलत विचारहरू चाहिँ उसलाई सही लाग्छ।
सुन्नुहोस् है, मान्छे किन हामी किन रोगी छौँ, किन हाम्रो लाइफस्टाइल रङ छ, किन हाम्रो जीवनशैली रङ छ, किन हामी निराशापनमा छौँ भन्दाखेरि चाहिँ जब एउटा मान्छेले वचनलाई होइन विचारलाई प्रायोरिटी दिन्छ। यहाँ हेर्नुहोस् है, त्यसको नक्सा छ, यहाँ नक्सा छ, दिस इज द पिक्चर। उसले भन्दैछ म चाहिँ चुपचाप बस्छु, चुप लागेर ठिक पारिदिन्छु भनेर सम्झिरहेको थियो। उसले दुष्टक छ म बोल्दिनँ पनि, उसको एउटा डिसिजन राम्रो थियो, बाइबलमै भनेको छ चुप लागेर बस भनेको छ हामीलाई। तर दुई किसिमको चुप लाग्नु छ। एउटा चाहिँ मतलब परमेश्वरको अगाडि मौन धारण गर्नु, परमेश्वरको अगाडि शान्त हुनु भनेको एउटा चाहिँ, जहाँ चाहिँ हाम्रो कुराहरू हाम्रो विचारहरूलाई हामी के गर्छौँ परमेश्वरको अगाडि शान्त बनाउँछ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरूलाई हामी के गर्छौँ परमेश्वरको कुरा मान्नलाई के गर्छौँ अधीनमा ल्याउँछौँ। त्यो शान्त हुनु भनेको चाहिँ। नत्र भने चाहिँ एउटा गलत काम हामीले गरौँ। जस्तो कि उदाहरणको लागि मान्छेभित्र एउटा पापको ठुलो स्वभाव चाहिँ इगो भन्छ नि, इगो। कतिजना चाहिँ एकदमै, कतिजना होइन, हामी सबैजना नै प्राय सबैजनाभित्र नै एउटा इगोको मात्रा छ। एउटा सानो बालकदेखि नै हेऱ्यो भने पनि उसभित्र इगो छ। अनि उसले अब घुड्की देखाउँछ, धुला खाएर पनि एकछिनसम्म इगो देखाउँछ, तर अब नानीको चाहिँ के हुन्छ छिटो हराइहाल्छ। तर त्यो कुरालाई डिल नगरेको कारणले गर्दाखेरि सानोदेखि नै त्यसमा उसलाई जित्नु नसिकाएको कारणले गर्दाखेरि ऊ बढ्दै जाँदाखेरि ऊभित्र भएको त्यो दुष्टपना पनि, त्यो इगोपना पनि बढ्दै जान्छ। अनि हामी के गर्छौँ सबै छोड्नलाई तयारी हुन्छौँ, इगो चाहिँ छोड्दैनौँ। अनि त्यो इगोलाई केले जस्टिफाई गर्छ, त्यो इगोलाई केले जस्टिफाई गर्छ भन्दाखेरि चाहिँ त्यसलाई हाम्रो माइन्ड, ल अफ द माइन्ड, हाम्रो विचारको व्यवस्थाले के गर्छ त्यसलाई जहिले पनि सहमत गर्छ। विचारको व्यवस्था भनेको छ नि होइन, रोमीको किताब 7:23 भनेको छ हाम्रो विचारको एउटा व्यवस्था छ। अनि त्यो विचारको व्यवस्थाले चाहिँ हाम्रो इगोलाई चाहिँ सही भनिरहेको हुन्छ। हामी केही गर्नु सक्ने ताकतमा हुँदैन, त्यति बेला हाम्रो हातमा पावर हुँदैन। तर हामी के गर्छौँ त्यसलाई डिल नगरेर चाहिँ त्यसलाई चाहिँ हामी एउटा कर्नरमा राखिराख्छौँ है। त्यसलाई नेपालीमा चाहिँ इख भन्छ नि त है। त्यो इखलाई चाहिँ हामी के गर्छौँ एउटा कुनामा लुकाएर राखिराख्छौँ, किनभने त्यो इखलाई प्रस्तुत गर्ने शक्ति हाम्रो जीवनमा हुँदैन। तर के गर्यो हामीले त्यसलाई कुनै दिनको लागि एउटा हतियारको रूपमा हामीले राखिरहेको हुन्छौँ। त जब हाम्रोमा समय आउँछ त्यसलाई प्रस्तुत गर्ने, त्यति बेला हामी कुनै किसिमले पनि त्यसलाई छोड्दैनौँ। जस्तो कि कैनको कुरा अघि गर्दैथ्यो, कैनको कुरालाई परमेश्वरले ग्रहण गर्नु भएन। कैनको कुरालाई प्रभुले ग्रहण गर्नु भएन किन भन्दाखेरि किनभने त्यो प्रभुको स्ट्यान्डर्डसँग मिलेकै थिएन। अनि प्रभु हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। जबसम्म हाम्रो जीवनको कुराहरू परमेश्वरको स्ट्यान्डर्ड अनुसार हुँदैन, प्रभुले ग्रहण गर्नुहुन्न। अनि प्रभुले ग्रहण नगर्नु भएपछि चाहिँ हामी के गर्छौँ भने अर्कालाई दोष लगाउँछौँ। अर्काले गरेको कुराहरूमा हामी दोष लगाउँछौँ। कसैले साइलेन्टली लगाउँछ, कसैले मुख खोलेर लगाउँछ। अनि त्यस्तो मान्छेकोमा आरोप लगाउने व्यवहार हुन्छ। अनि हामी देख्छौँ यो व्यवहारलाई, अनि हामी आफैमा देख्छौँ। हामी कसरी त्यसलाई त हामी निन्दा भन्छौँ होइन, अर्काको कुरा गर्छौँ। त्यही हो नि त, हामीले के गर्यौँ, हामीले आफैलाई सुधारेनौँ, हामीले प्रार्थना गरेनौँ, तर हामीले निन्दा गर्यौँ। अनि के गर्यौँ अब हामीले त्यो कुरालाई गलत भन्न थाल्यौँ, या हामी चुपचाप बसिकन हाम्रो व्यवहारले, हाम्रो बडी ल्याङ्ग्वेजले हामी देखाउँछौँ। सो कैन पनि के भयो, परमेश्वरले उसको भेटीलाई ग्रहण गर्नु भएन, सो चुपचाप बस्यो। किनभने कसले ग्रहण नगर्नु भएको? परमेश्वरले। सो परमेश्वरको अगाडि त कोही पनि भयङ्कर हुनै सक्दैन। तर के गर्यो उसले, इख चाहिँ के गर्यो मनभित्र राखिराखेन। एक दिन के गर्यो, आफ्नो भाइलाई उसले हत्या गर्यो। हेर्नुहोस् है, हत्या गर्यो उसले आफ्नो भाइलाई। अब बाइबलमा के भनेको छ कैनलाई, कैनको विषयमा प्रभुले के भन्नुभयो? फर्स्टमै उत्पत्तिको किताब 4:7 के भन्नुभयो? 5:6 नै के भनेको छ? तैँले आफ्नो अनुहार किन अँध्यारो बनाइराख्छस् होइन, तैँले असल गरिस् भने के त ग्रहण योग्य हुँदैनस् र। सो के भयो, उसले परमेश्वरसँग त केही पनि गर्नु सकेन। सो परमेश्वरको अगाडि उसले के गर्यो, अँध्यारो अनुहार लगाइ बस्यो।
अँध्यारो अनुहार प्रभुले भन्नुभयो उसलाई पर्सनली। अब सोच्नुहोस् त, प्रभु कयनसँग डाइरेक्टली बोल्नुहुन्थ्यो, अन्त कस्तो चाहिँ ग्लोरीमा बाँचेको थियो होला कयन। हामी कयनलाई सम्झिँदाखेरि चाहिँ कयन एकदमै परमेश्वरको ग्लोरी देख्न होइन, यस्तो ग्लोरीमा थियो कि प्रभुसँग बोल्नुहुन्छ, पर्सनली बोल्नु हुँदैछ। के भन्नुहुँदैछ, तैँले किन 5 पदलाई हेर्नुहोस् त, होइन, किन चाहिँ तँ रिसाउनेछस्, किन चाहिँ तेरो अनुहारलाई तैँले अँध्यारो बनाउनेछस्, वाइ। पढौँ त हामी त्यो खण्डलाई, पढौँ, हामी सबैजनाले खोलेर पढौँ। दुष्टता कसरी बढ्छ भन्ने कुरालाई हामी हेर्दैछौँ। 4 अध्यायको 5 पदमा या 4 देखि नै पढौँ। हाबिलले पनि आफ्नो भेडाका बगालबाट पहिले जन्मेका पाठाहरू र तिनका उत्तम भाग ल्याए र परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। अब कैनको भेटीलाई त प्रभुले ग्रहण गर्नु भएन, तर यहाँ भन्दैछ तर कैन र तिनका भेटी ग्रहण गर्नु भएन। यो विषयमा हामीले अस्ति हेर्यौं, प्रभुले भेटीलाई ग्रहण गर्नुभन्दा पहिला मान्छेलाई ग्रहण गर्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि हाम्रो भेटीलाई हामीले सही प्रकारले चलाउनु जरुरी छ। यसैले कैन ज्यादै रिसाए, प्रभुले उसको भेटीलाई ग्रहण गर्नु भएन। कैन रिसाए र तिनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ। प्रभुलाई पनि अँध्यारो अनुहार मन पर्दैन। मौन बस्नु भनेको अर्कै कुरा हो, तर जब हामी अँध्यारो अनुहार लगाएर हाम्रो पोइन्टलाई प्रुभ गर्नु खोज्छौँ नि, द्याट इज द पावर अफ विचक्राफ्ट। त्यो चाहिँ मन्त्र तन्त्रको शक्ति हो। याद राख्नुहोस् त्यो कुरा चाहिँ हो। हामी कतिपल्ट हामी शान्त बस्छौँ, कोही कोही बेला हामी एउटा ठाउँमा आउँछौँ जहाँ चाहिँ हामी आफैलाई अलग बनाउँछौँ, त्यो ठिकै छ, त्यो एउटा सिजन हो। तर त्यही शक्तिलाई चाहिँ कैनले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ उसको कुरालाई प्रुभ गर्नलाई, उसको रङ कुरालाई चाहिँ सही बनाउनको लागि, किनभने कैन कुन चाहिँ लमा अपरेट हुँदै थियो यति बेला, कुन चाहिँ व्यवस्था उसको जीवनमा काम गरिरहेको थियो भन्दाखेरि चाहिँ द ल अफ माइन्ड। किनभने उसको विचारले चाहिँ के भनिरहेको थियो, उसको भेटी सही थियो। उसको विचारले चाहिँ के भन्दै थियो उसलाई, उसको भेटी सही थियो, तर पक्का पनि यो हाबिलले गर्दाखेरि परमेश्वरले मेरो भेटीलाई ग्रहण नगर्नु भएको होला। के भयो, उसको माइन्डले त कसलाई दोष लगाउन थाल्यो, हाबिललाई दोष लगाउन थाल्यो। उसको लापरवाहीलाई चाहिँ कहिले पनि दोष लगाएन। सो हाम्रो नि ल अफ माइन्ड छ नि, त्यसले चाहिँ कहिले पनि नि हाम्रो लापरवाहीलाई दोष लगाउँदैन, तर त्यसले चाहिँ जहिले पनि अरूहरूलाई दोष लगाउँछ। ल अफ माइन्ड चाहिँ जहिले पनि याद राखौँ है। हाम्रो जुन चाहिँ विवेक विचारको व्यवस्था छ त्यसले चाहिँ आफ्नो गल्तीलाई कहिले देखाउँदैन, तर जहिले पनि अर्काको कुरा जो परमेश्वरले ग्रहण गर्नु भएको छ त्यसलाई दोष लगाउन थाल्छ। सो के भयो, कैनले म्यानिपुलेट गर्ने कोसिस गर्दै थियो। त्यसलाई उसले जब प्रभुले सम्झाउनु भयो, त किन अँध्यारो अनुहार लाउँछस्, तैँले असल गरिस् भने ग्रहण गर्दिन र म भन्नु मतलब प्रभुले के भन्नुहुँदै थियो, अबदेखि राम्रो गर्नु भनेको होइन। प्रभुले त एकदम आउटकास्ट त सक्यो अब भनेर भन्नुभएको थिएन नि है। ओके, यहाँदेखि सुधार। कैन जस्तो ठाउँमा त हामी कतिखेप पुगेको हो होइन। कैन जस्तो हामीले कतिपल्ट म्यानिपुलेट गर्ने खोजेको हो। हामी कतिपल्ट हाम्रो गल्तीहरूलाई हामीले कैनले जस्तै म्यानिपुलेट गर्नु खोज्छौँ। हामी आफै गलत हुन्छौँ, तर उल्टा हामी गलत व्यवहार देखाएर म चाहिँ सही हो भन्ने कोसिस गर्छौँ। त्यो चाहिँ नि एउटा डेन्जरस ठाउँ हो, त्यो एउटा भयानक ठाउँ। हामी गल्ती छौँ भने हामीले हाम्रो कुरालाई मानिलिनुपर्छ। अनि जब हामी मानिलिन्छौँ र छोडिदिन्छौँ, बाइबलमा के भनेको छ, तिमीले कृपा दृष्टि पाउँछौ होइन। हामीले हितोपदेशमा 28 को 14 पदमा हामी सधैँ पढ्छौँ, तिम्रो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन, तर त्यो तिमीले मानिल्यौ र छोडिदियो भने तिमीले के पाउँछौ, कृपा दृष्टि पाउँछौ। सो 28 कतिमा रहेछ, 13 मा। हाम्रो दोषलाई हामीले लुकाइरहन्छौँ
है अनि हामी मानि नै लिँदैनौँ। हाम्रो इगोलाई हामी ठुलो बनाउँछौँ, हामी मानि लिँदैनौँ। हामीले बुझ्नुपर्छ हाम्रो जीवनमा जब विजडम आउँछ, जब पनि हामीलाई कसैले सम्झाउँछ, जब पनि हामीले सिकाउँछ नि, त्यति बेला हामीले मानिलिनुपर्छ। त्यसलाई चाहिँ हामीले एकदमै शिर ओपर गर्नुपर्छ अनि छोडिदिनुपर्छ त्यस्तो कुराहरूलाई। तर म चाहिँ राइट हो भनेर हामीले प्रुभ गर्न खोजिरह्यो भने चाहिँ के हुन्छ भने त्यसले चाहिँ एक दिन उसलाई हत्याको पापसम्म पनि पुर्याउँछ। सबैजनाले कैनले जस्तै आफ्नो भाइको हत्या गर्दैन, तर के गर्छ? सम्बन्धको हत्या गर्छ, समयको हत्या गर्छ। उसको हातमा भएको अवसरले उसले काम गर्न सक्ने परमेश्वरको कुराको हत्या गर्छ। के भयो? आफ्नो सही कुरालाई नै हामी, आफ्नो गलत कुरालाई नै हामी सही बनाउने कोसिस गर्छौँ, त्यसलाई मार्न नसकेको कारणले गर्दाखेरि। अनि त्यो चाहिँ नि बाइबलमा के भन्छ भने त्यसलाई चाहिँ उछिटेर आएको तितो जरा पनि भन्छ। किनभने त्यो पार्ट अफ द कर्स हो नि, श्रापको एउटा हिस्सा हो। त्यो व्यवहार अर्को अगाडिको पुस्तामा पनि थियो। अब के भयो? त्यही स्वभाव अब हामीमा पनि ल्याउन थाल्यो, त्यही स्वभाव हामीमा पनि ल्याउन थाल्यो र हामीले पनि के गर्न थाल्यो? त्यही गलत कुरालाई नै अगाडि बढाएर लान्छ। त्यस्तै स्वभाव बाजेमा थियो, बाउमा आयो, छोरामा पनि आयो, नातिमा पनि के भयो? बढ्दै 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 त्यो कर्स लग्यो हामीले। सो के गर्यो भने यसको बाउ जस्तै भिड्छ है, यसको बाजे जस्तै बेहोरा देखाउँछ त्यो ठाउँमा चाहिँ। सो के भन्छ? यो ठाउँमा चाहिँ नचलाए यसलाई। त्यो चाहिँ उसको लागि एउटा डरलाग्दो वेपन बनाएको हुन्छ। त्यो चाहिँ एउटा डरलाग्दो वेपन बनाएको हुन्छ। जबसम्म उसलाई त्यो ठाउँमा कसैले चलाउँदैन तबसम्म चाहिँ के छ? ऊ एकदमै राम्रो छ। सुन्नुहोस् है, यो हामीभित्र चेक गर्नुपर्छ। हाम्रो कुन चाहिँ एउटा यस्तो स्वभाव छ जुन चाहिँ स्वभावलाई छुइदिँदाखेरि चाहिँ नि हामी चाहिँ यस्तो डरलाग्दो कैन जस्तो बेहोरा देखाउँछौँ, हत्या गर्ने पोइन्टसम्म पनि पुग्छौँ। त्यो एरिया नचलाइन्जेलसम्म चाहिँ त्यो मान्छे जस्तो राम्रो चाहिँ कोही पनि हुँदैन फेरि। तर जब पनि उसको त्यो एरिया कसैले छुइदिन्छ, आज बिहान हामी विचार गरौँ हाम्रो जीवनको कुन चाहिँ एरिया हो। किनभने त्यहाँ चाहिँ दुष्टताको शक्ति के हुन्छ? बढ्छ। शैतानले चाहिँ नि जहिले पनि आएर त्यो ठाउँलाई एम्पावर गर्छ। हाम्रो स्ट्रङ्गेस्ट, हाम्रो लाइफको स्ट्रेन्थलाई नि त्यसले कहिले पनि छुँदैन, किनभने त्यो के छ? चनाखो छ भनेको छ बाइबलमा, चनाखो छ। तर त्यसले चाहिँ सबैभन्दाखेरि विकेस्ट पोइन्टलाई चाहिँ त्यसले के गर्छ? एम्पावर गर्न थाल्छ त्यसलाई चाहिँ। अनि हाम्रो माइन्डको ल चलिरहेको हुन्छ नि व्यवस्था, अनि त्यसले भन्छ यस तैँले गरेको सही हो सोलोमन, तैँले यो विचार गरेको सही हो। सो यहाँ भन्दैछ, भजनकारले भन्दैछ, म चाहिँ विचार गर्दै थिएँ, विचार गर्दा गर्दै के भयो? आगो त झन् के हाल्यो? मैले बोल्नु त बोलेको छुइनँ, तर अब बाहिरबाट कसैले उसलाई आगो लाउनु परेन, भित्रबाट नै आगो लाग्दैछ। सो ल अफ माइन्ड चाहिँ त्यस्तो प्रकारले एउटा मान्छेको जीवनमा काम गर्छ। सुन्नुहोस्, यो भन्दाखेरि नि हामी कसै अर्को व्यक्तिलाई नसम्झौँ। हाम्रो क्षमता चाहिँ के हुन्छ भन्नुहोस् त? हामी यस्तो भन्ने बित्तिकै कुन चाहिँ मान्छे त्यो दौडबाट गइरहेको छ नि त्यसलाई सम्झिनु थालिहाल्छौँ, हामी न्याय गर्नु थालिहाल्छौँ। होइन, हामीभित्र जब आगो लागेको छैन नि त्यसलाई निकाल्ने सबैभन्दा राम्रो पोइन्ट चाहिँ त्यति बेला हो जब आगो लागेको छैन। आगो लागेपछि त हामी चेन्ज हुनै मान्दैनौँ, तर हाम्रो सबै कुराहरू शान्त भइरहेको लान्छ। यो एरिया रहेछ भनेर हामी त्यसलाई बचाउँछौँ नि, हाम्रो लाइफबाट निकाल्छौँ। के हुन्छ? अर्को पालि हामी त्यो ठाउँमा हाम्रो स्ट्रगल हुँदैन। तर त्यो यदि हामीले त्यसलाई डिल गरेन भने त्यो चाहिँ शैतानको एउटा काँटी हो हाम्रो जीवनमा, एउटा काँटी। शैतानले नि एउटा काँटी चाहिँ ठोक्नु पायो भने चाहिँ हाम्रो जीवनको घरमा जे पनि त्यसले के गर्न सक्छ? बिल्डअप गर्न सक्छ। हामीले त्यो एउटा मान्छेले घर बेचेको कुरालाई सुनेको छौँ त है। एउटा मान्छेले घर बेचे अरे, तर उसले के भने अरे, म यो एउटा काँटी चाहिँ बेच्दिनँ, यो घर बेचे। एकदमै करोडौँ रुपियाँको घर चाहिँ उसले केही लाखमा एकदमै एकदमै चिप प्राइसमा दियो। किन्नेले त केही नसोची किने, वाह यत्रो महँगो घर, एउटा काँटी त के छ र केही छैन नि, त्यो काँटी त एकदिन आफै खाइखिया लागेर झर्छ या के हुन्छ, त्यो बिर्सिन्छ होला त्यो मान्छेले भनेको त। के भयो? काँटी त त्यो बेच्यो घर त उसले किन्यो, तर काँटी चाहिँ अब छुनु पाउँदैन, त्यो कानुनी अधिकार छ, त्यो काँटी चाहिँ छुनै पाउँदैन, लिगल राइट हो। अनि के भयो? 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, त्यो काँटी त त्यहीँ छ,
घर दामी बनायो, पेन्ट गरेर रङ गरेर एकदमै दामी। तर काँटी चाहिँ कहाँ छ? भित्र लिभिङ रुमको सबैभन्दा बीच फोकल पोइन्टमा छ, घडी झुन्डाउने ठाउँमा छ। अन्त के भयो, 4-5 वर्ष बादमा त एक दिन घरको मालिक आयो अनि के गर्यो त्यसले, मैले त्यो काँटी त्यहाँ झुन्डाएको छु, म मेरो एकछिन यो ह्याट झुन्डाउनु पर्यो, टोपी झुन्डाउनु पर्यो। यस्तै टोपी मैला छ, घर त सफा छ, तर अब के गर्नु, काँटी त उसकै हो, उसको पाला हुन्छ भने अब के गर्नु, करै लाग्यो, झुन्डाइरह। त्यहाँदेखि के गर्यो, केही दिन बादमा त्यो टोपीलो लगेर गयो। त्यहाँदेखि के भयो, बल्ल हटायो टोपी, कस्तो नराम्रो देखिरहेको छ है। फेरि खुसीसँगले बाँचिरहेको छ जीवनमा। त्यहाँदेखि फेरि केही समय बाद आयो, 1-2 वर्ष बाद आयो। तर त्यो दिन चाहिँ टोपी लिएर आएन, उसको मैला ओभरकोट लिएर आयो। अब मेरो काँटीमा झुन्डाउनु पर्यो, त्यो पनि झुन्डायो। होइन, शैतानले नि एकैचोटि ल्याउँदैन हाम्रो जीवनमा सबै कुराहरू, तर त्यसले सानो सानो कुराहरू ल्याउन थाल्छ। यस्तो घिनलाग्दो देख्यो। अस्ति त टोपी लगिहालेको थियो, यो ओभरकोट त निकै दिनसम्म राख्यो, त्यो पनि लग्यो, ढुक्कै भयो। त्यो भित्तालाई छिटो छिटो सफा गर्यो। अर्को पालि के भयो, अब केही वर्ष बाद फेरि के भयो, उसले एउटा मरेको शिकार गरेको एउटा पशुलाई ल्याएर त्यहाँ झुन्डाउन थाल्यो। अब त्यो मरेको पशु, अब उसले मारेको पशुलाई ल्याएर त्यहाँ झुन्डाउँदाखेरि त 1-2 दिनदेखि त के हुन्छ, त्यहाँ बनाउनु थाल्छ, झिङ्गा लाग्न थाल्छ, औँसा पर्न थाल्छ। त्यहाँदेखि चाहिँ त्यो घरको मालिकले रियलाइज गर्यो त्यो काँटीको दाम चाहिँ कति रहेछ भनेर। सो हामीले पनि नि हाम्रो सम्पूर्ण घर प्रभुलाई दिएको हुन्छौँ, तर एउटा काँटी शैतानलाई दिएको कारणले गर्दाखेरि के हुन्छ, त्यो एउटा काँटी चाहिँ त्यसको लागि इनफ छ। एक दिन कस्तो सिचुएसन आयो, त्यो घरको मालिकले त्यो घरलाई छोडिदिने, शैतानलाई फर्काउने, त्यही मालिकलाई फर्काउने कर लाग्यो, कर। एउटा काँटी चाहिँ इनफ छ। सो त्यो काँटी चाहिँ कहाँ ठोकेको हुन्छ भन्नुहोस् त, विचारमा। अनि त्यो विचारको एउटा काँटीलाई नि यदि हामीले खेलेनौँ, त्यसलाई हामीले त्यो किन्दाखेरि चाहिँ नि हामीले हाम्रो जीवन रूपी घर प्रभुलाई दिँदाखेरि चाहिँ हामीले त्यो एउटा काँटी चाहिँ शैतानलाई दिइरहेको छ भने त्यसले एउटा काँटी, अन्त त बाइबलमा भनेको छ एउटा फुट होल्ड पनि नदेऊ, एउटा बुढी औँला टेक्ने ठाउँ पनि शैतानलाई, दियाबलसलाई तिमीले नदेऊ भनेको। किनभने त्यो चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ त्यसले त्यसको पुरानो स्वभावको ललाई लिएर आउन सक्छ। आज तपाईँ र हामी राम्रो टाइम्समा छ होला, आज हामी प्रभुको रेभेलेसनसँग बाँचिरहेको छौँ होला, प्रभुको कुराहरूसँग हामी बाँचिरहेको छौँ होला, राम्रो गुड टाइम्समा हामी प्रभुको आवाजलाई सुन्दै होला, रेभेलेसन छ होला, भिजन देख्दै होला, थुप्रो कुराहरू हुँदै होला। तर नि याद राखौँ, त्यो काँटी त्यहाँ छ भने चाहिँ एक दिन आउँछ त्यो आफ्नो टोपीलाई लिएर, एक दिन आउँछ त्यसले आफ्नो ओभरकोटलाई लिएर, एक दिन आउँछ त्यसले आफ्नो शिकारलाई लिएर। अनि के गर्छ त्यसले हाम्रो जीवनमा, त्यसले टाइम एन्ड अगेन भिजिट गरिरहन्छ, किनभने हामीले जीवनको त्यो काँटीलाई उखालेको छैनौँ। अनि के भयो, त्यसलाई त्यो काँटीलाई चाहिँ के भन्दो रहेछ, ल अफ माइन्ड, विचारको व्यवस्था भनेर भन्छ। सो त्यो विचारको व्यवस्थाको काँटीलाई चाहिँ हामीले जीवन र आत्माको व्यवस्थाद्वारा चाहिँ के गर्नुपर्छ, हामीले उब्काएको हुनुपर्छ। बाइबलले के भनेको छ, रोमीको किताब 8:1 के भनेको छ, अब ख्रीष्ट यीशुले हामीलाई मृत्यु र श्रापको व्यवस्थाबाट है जीवन र आत्माको व्यवस्थाद्वारा के गर्नुभएको छ, स्वतन्त्र गर्नुभएको छ। सो यस कारणले गर्दाखेरि जो चाहिँ अब आत्मा अनुसार हिँड्छ उनीहरूलाई चाहिँ अब के गर्नुभयो, अब दण्डको आज्ञा छैन। इफ वी वक बाई द स्पिरिट, आत्माद्वारा हिँड्नु थाल्यो भने के भयो, अब हामी कम्प्लिटली फ्री भएका छौँ। तर प्रभुले हामीलाई छुटाउनु त भयो नि, प्रभुले दाम त तिर्नु नै भएको नि जीवन र आत्माको व्यवस्थाद्वारा, तर हामीले त्यो दामलाई ग्रहण नै गरेको छैनौँ, फुल पेमेन्टलाई हामीले ग्रहण गरेको छैनौँ। प्रभुले चाहिँ जे पनि गर्नुहुन्छ नि हाम्रो जीवनमा पूर्णतामा गर्नुहुन्छ, जे पनि गर्नु भएको छ प्रभुले पूर्णतामा गर्नुहुन्छ। क्रुसमा उहाँले के भन्नुभयो, अब सिद्धियो, प्रभुले भन्नु भएन अब सम थिङ्स आर स्टिल रिमेनिङ भन्नु भएन, सिद्धियो भन्नुभयो।
तर हामीलाई वचनमा सिकायो अब तिमीले आफ्नो उद्धारलाई के गर, डर र कम्पको साथ पूरा गर्दै जाऊ। सो त्यो भनेको चाहिँ के, प्रभुले दाम तिरिसक्नु भएको छ, तर तिमी होसियारीसँग हेर कुन कुन एरियामा चाहिँ प्रभुले तिर्नु भएको दामलाई तिमीले त्यो ठाउँमा अप्लाई गरेका छैनौ, उद्धारलाई कुन कुन ठाउँमा चाहिँ तिमीले लागू गरेका छैनौ, त्यसलाई चाहिँ तिमीले होसियारले हेर्नु भनेको। नत्र भने चाहिँ हामी आफैलाई बुद्धिमानी सम्झिन्छौँ। म आज तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँको जीवनको घरमा शैतानले कुन काँटी ठोकेको छ? अनि त्यो काँटी ठोकेको ठाउँमा चाहिँ नि प्रब्लम हुन्छ, घरिघरि रेकरिङ प्रब्लम हुन्छ है। तपाईँ 1-2 वर्ष राम्रै हुन्छ, फेरि के हुन्छ, केही समय बाद तपाईँकोमा फेरि त्यो प्रब्लम आउँछ। आज बिहान तपाईँले यो वचनलाई ध्यानसँगले सुन्दै हुनुहुन्छ भने नि तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? तपाईँले के गर्नुहुन्छ यो वचनलाई ध्यानसँग सुन्दै हुनुहुन्छ भने चाहिँ? काँटी उकाउँछौँ नि हामी, होइन? हामी काँटी उकाउँछौँ, अर्काको काँटी देखाउँदैनौँ, आफ्नो काँटी उकाउँछौँ, होइन? माइन्ड फेरि पावरफुल छ, त्यसले हो नि त्यसको म यो काँटी छ नि भन्नु थालिहाल्छ। फेरि आफ्नो चाहिँ हेर्दैनौँ हामी। म चाहिँ अर्काको काँटीलाई हेरिरहन्छु, मेरो जीवनको काँटी चाहिँ कहाँ हो? एउटा रेकरिङ प्रब्लम, त्यही ठाउँमा चाहिँ त्यसले बेविचार झुन्डाउन सक्छ, त्यही ठाउँमा त्यो काँटीमा त्यसले जे पनि झुन्डाउन सक्छ नि त। 1-2 दिन मात्रै डोर्मेन्ट फेसमा हुन्छ, लान्छ फेरि त्यसले, त्यही ठाउँमा त्यसले फेरि रिस झुन्डाउँछ, त्यही ठाउँमा त्यसले क्षमा गर्नु नसक्ने, त्यही ठाउँमा फेरि निराशापन, त्यही ठाउँमा त्यसले रोग, त्यही ठाउँमा त्यसले विद्रोह, जे पनि झुन्डाउन सक्छ त्यसले। काँटी हो नि त, काँटी हो। टोपी मात्रै झुन्डिँदैन, कोट पनि झुन्डिन्छ, कोट मात्रै होइन, सिनो पनि झुन्डिन सक्छ त्यहाँ, जे पनि झुन्डिन सक्छ। त हामीले त्यसलाई डिल गरेनौँ। प्रभुले कैनलाई के भन्दै हुनुहुन्छ, चाहिँ असल गरिस् भने त्यो ग्रहणयोग्य हुँदैनस् र भनेको चाहिँ के छ, नेक्स्ट टाइम तैँले के गर्नु, अब राम्रो गर्नु। प्रभुले उसलाई चान्स नदिनु भएको होइन नि, तर उसले चाहिँ के गरे, अब रिस राख्यो, भाइसँग पो रिस राख्नु थाल्यो, प्रभुको कुरालाई सुनेन। आज हामी कति प्रभुको कुरालाई सुन्दैछौँ? प्रभुको कुरा सुनेन भने चाहिँ हामी रिस राख्न थाल्छौँ। अनि बाइबलले भन्नु, रिस कसको मनमा हुन्छ? मूर्खको मनमा। अनि मूर्ख भनेको चाहिँ को हो? त्यो व्यक्ति हो जसले आफ्नो मनमा भन्छ ईश्वर छैन। सो कैनले के भयो, प्रभुसँग बोल्दै हुनुहुन्छ लिटरली, तर उसले के सम्झिन थाल्यो, देयर इज नो गड। के भयो, अब उसले अणुलाई शासन गर्नु भन्ने कुरालाई सिक्दै थियो नि। अणुलाई चाहिँ उसले शासन गरेन, कसले शासन गर्नु थाल्यो? शैतानले शासन गर्न थाल्यो उसको जीवनको। सो हाम्रो जीवनको अणुलाई हामीले शासन गरेन भने शैतानले शासन गर्न थाल्छ त्यो ठाउँमा। तर लाग्नु चाहिँ कस्तो लाग्छ, मैले नै शासन गर्दैछु जस्तो लाग्छ। अघि शैतान काँधमा चढिसकेको छ, शैतान चाहिँ काँधमा चढिसक्यो, अनि ऊ चाहिँ शैतानको घोडा बनिरहेको हुन्छ, शैतानको घोडा। अन्त त्यो काँड हान्छ नि, शैतानलाई हान्दै गरेको काँड चाहिँ कसलाई लाग्छ? घोडालाई लाग्छ, घोडालाई लाग्छ। अनि हामी के भन्छौँ है, अब त्यो काँड मलाई हिर्काएको, खासमा त शैतानलाई हिर्काएको हो, तर लाग्नु चाहिँ कसलाई लाग्यो? घोडालाई लाग्यो। शैतान एकपल्ट घोडा चढी भएपछि चाहिँ नि त्यो मान्छेको जीवनमा चाहिँ त्यो काम सुरु हुन थाल्छ, अनि हामी मूर्ख बनिन्छौँ। हामी माथि काँधमा भएको शैतानलाई झार्नै चाहँदैनौँ, तर हामी के गर्छौँ, त्यसलाई काँधमा चढ्नु दिइरहन्छौँ। त्यो सक्ने क्षमता चाहिँ हाम्रोमा पनि छ, हामीले बुझ्नुपर्छ। कैनले के गर्यो, शैतानलाई चढ्नु दिऊ माथि। अनि शैतान त के हो, सुरुदेखि नै बाइबलमा के भनेको छ? हत्यारा हो, सुरुदेखि नै हत्यारा हो। सो त्यसले के गर्यो, आदम र हवालाई मृत्युमा पुर्यायो, नखानु भनेको खाने बनायो, हत्यारा गर्यो नि त्यसले, हत्या गर्यो उनीहरूको कुरालाई। त्यस्तै प्रकारले अब के भयो, अब त्यो चाहिँ कैनमाथि हावी हुन थाल्यो, कैनको अणुमाथि हावी हुन थाल्यो। त्यहाँदेखि के भयो, एक दिन उसले आफ्नो भाइलाई जुङ खेतमा जुङ भनेर लगेर मारेर गाडिदियो। हेर्नुहोस् त, राम्रो मान्छे, तर के भयो, अब हत्यारामा परिणत भयो। सो जब दुष्टहरू अधिकारमा आउँछ, बाइबलले भन्नेछ पापको शक्ति चाहिँ बढेर जान्छ भनेको चाहिँ त्यो हो।
सो दुष्ट चाहिँ कसरी अधिकारमा आउँदो रहेछ हाम्रो जीवनमा? त्यो व्यक्ति त दुष्ट होइन नि। बाइबलले के भन्छ? उपदेशक 7:29 पदले भन्छ मानिस त कस्तो हो? सोझो हो। तर त्यो सोझो मान्छे चाहिँ कसरी दुष्ट भयो त भन्दाखेरि चाहिँ किनभने उसले एउटा काँटी चाहिँ शैतानलाई बेचिदियो। त्यो काँटी शैतानको एउटा काँटीलाई चाहिँ उसले उक्काकै छैन। अन्त त्यसलाई चाहिँ बाइबलले के भनेको छ? पापको खिल भनेको छ होइन? पापको खिल भनेको छ। पापको खिल चाहिँ व्यवस्था हो भनेको छ नि। थाहा छ तपाईँलाई? त्यो व्यवस्था भनेको चाहिँ परमेश्वरको राइटियस ल भनेको होइन। त्यो चाहिँ कुन चाहिँ ल हो? ल अफ सिन एन्ड डेथ। पापको खिल चाहिँ व्यवस्था। अघि हेऱ्यौँ नि हामीले यो घरमा अब के गर्यो? एउटा काँटी बेचेको छैन। त्यो चाहिँ के हो? लिगली कसको हो? कानुनी रूपमा त्यो मान्छेको थियो नि त, पुरानो मालिकको। के भयो? त्यो काँटीलाई किन उक्काउनु सकेन भन्दाखेरि चाहिँ किनभने त्यो उक्कायो भने उसलाई के लाग्छ? कानुन लाग्छ। बाइबलले भन्छ पापको खिल चाहिँ व्यवस्था हो। अनि यसलाई नबुझ्दाखेरि मान्छेले चाहिँ के भन्छ? परमेश्वरको राइटियस ललाई पो पापको खिल भनिरहेको हुन्छ। त्यो खण्डलाई हामी पढौँ ल। कोरिन्थीमा छ, पहिलो कोरिन्थी कतिमा रहेछ? 15:55 छ। यो कतिजनाले नबुझ्दाखेरि चाहिँ उसले के भन्छ नि, ओ व्यवस्था त यस्तो श्रापित हो कि व्यवस्था त मलाई चाहिँदैन। यति मात्रै पढ्छ कतिजनाले, अनि उसको एकदमै अब के भन्नु बायस्ड अन्डरस्ट्यान्डिङ हुन्छ। लिमिटेड भयो भने त्यस्तै हुन्छ। हामी लिटल नलेज इज डेन्जरस भन्छ नि, साँच्ची नै हो त्यो चाहिँ। हामीले वचनलाई राम्रोसँगले पढेनौँ भने। यसरी लेखेको छ 55 र 56 लाई हेरौँ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। आमा पापको शक्ति त व्यवस्था रहेछ। त्यसो भए त फेरि अन्त है तपाईँले बाइबल पढ्नु भएको छ नि यति काफी हो तपाईँलाई मिसइन्टरप्रेट गर्नुलाई। तपाईँले बाइबल पढ्नु भएको छैन भने चाहिँ यो वर्ष चाहिँ काफी हो। कुन चाहिँ व्यवस्था हो यो चाहिँ? त्यो चाहिँ मृत्यु र पापको व्यवस्था हो। रोमीको किताब 8:1 पदलाई हेर्नु। यहाँ यसको छेउमा चाहिँ रोमीको किताब 8:1 लेखिराख्नुहोस् बाइबलमा। नत्र भने कसैले तपाईँलाई फेरि कुन दिन यो वचन देखाएर तपाईँलाई फेरि वचन पढ्नु भएको छैन भने तपाईँ रिङ्गटा चल्छ यति वचनले। यहाँ भन्दैछ, यसकारण अब ख्रीष्ट यीशुमा भएकाहरूलाई दण्डको आज्ञा छैन, तिनीहरूको निम्ति जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्छ। किनभने ख्रीष्ट यीशुमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र गराएको छ। दुईटा ल छ नि त, दुईटा ल छ। एउटा चाहिँ के छ? जीवन र आत्माको व्यवस्था छ। अर्को चाहिँ मृत्यु र पापको व्यवस्था छ। सो जुन चाहिँ अघि भन्दैछ त्यो मृत्युको शक्ति चाहिँ के अरे? त्यो शक्ति चाहिँ त्यो खिल चाहिँ के अरे? मृत्युको खिल चाहिँ पाप हो र पापको शक्ति चाहिँ व्यवस्था। यो जुन चाहिँ व्यवस्था छ त्यो व्यवस्थालाई चाहिँ के भन्दैछ? मृत्यु र पापको व्यवस्था। बुझ्नुभयो तपाईँहरूले? हजुर बुझौँ है हामी यो कुरालाई। होइन भने नि हामी मृत्यु र पापको व्यवस्थालाई राखिरहेको छ। खिललाई काँटी छ नि, त्यो खिल भनेको काँटी पनि हो नि, नेल हो नि, त्यो स्टिङ हो नि। अन्त किन चाहिँ मान्छे ल अफ माइन्डमा एउटा मान्छे एडमेन्ट भइकन, ल अफ माइन्डमा एउटा मान्छे यति साह्रो हट्टी भइकन उसले परमेश्वरको व्यवस्थालाई पनि विरोध गर्छ? मुख खोलेर गर्दैन, नाराबाजी पनि लाउँदैन, तर कसरी गर्दो रहेछ? कैनले जस्तो अँध्यारो अनुहार लगाएर। यो खिललाई चाहिँ नि हामीले उब्किन दिनुपर्छ हाम्रो जीवनबाट। अनि बाइबलले भन्दैछ यीशु ख्रीष्टले चाहिँ के गर्नुभयो अरे भन्दाखेरि चाहिँ उहाँले के गर्नुभयो? 8:2 पद हेर्नुहोस्। किनभने ख्रीष्ट यीशुमा जीवनको आत्माको व्यवस्थाले, कुन चाहिँ व्यवस्थाले अरे? जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट के बनाएको छ? स्वतन्त्र बनाएको छ। सो भन्नुको मतलब चाहिँ म भित्र के थियो? पाप र मृत्युको व्यवस्था छ। त्यसलाई प्रभुले केले रिप्लेस गर्नुभयो?
जीवन र आत्माको व्यवस्थाले प्रभुले के गर्नुभयो त्यसलाई अब त्यसबाट निकालिकन जीवन र आत्माको व्यवस्था हालिदिनु भयो। अब म चाहिँ त्यो राइचियस लबाट बाँच्छु, त्यो धार्मिक व्यवस्थाबाट बाँच्छु। यो कुरा नबुझ्दाखेरि मान्छेले के गर्छ, व्यवस्थालाई विरोध गरेको छ, व्यवस्थालाई विरोध गरेको हुन्छ अनि के गर्यो, परमेश्वरको कुरालाई पत्याउँदैन। यो कुरा नि कहिल्यै पनि बुझ्नु सकेन। आज हामीले पनि बुझ्दैन अनि हामी के गर्छौं, खिल त हामीले राखिरहेका छौं तर मृत्यु र पाप र मृत्युको खिललाई हामीले झुन्डाइरहेको हुन्छौं। हो त्यो ठाउँमा चाहिँ शैतानले आएर जहिले पनि त्यसको कुरालाई झुन्डाउन सक्छ, एनी टाइम। किनभने त्यो लिगली कसको हो, शैतानको हो। पापको शक्ति भनेको छ नि, मृत्युको शक्ति कसलाई भनेको छ, हिब्रूको किताब 2 अध्यायको 15 पदमा हेर्नुहोस् त, कसलाई भनेको रहेछ, के भनेर लेखेको छ। हिब्रूको किताब 2 अध्यायको 15 पद। यो शब्दहरू हामीले याद राख्नुहोस्, यो पनि लेख्नुहोस् रेफरेन्स तपाईले त्यो छेउमा। हिब्रूको किताब 2 अध्यायको 15 पदमा के भन्ने छ, माथि 14 पद रहेछ, सरी 14 पद। छोरा छोरीहरू त रगत र मासुको सहभागी भएको हुनाले उहाँ पनि मृत्युको सामर्थ्य भनेको के हो, पावर अफ सिन। मृत्युको सामर्थ्य भएको अर्थात् शैतानलाई मृत्युद्वारा रद्द पार्नलाई यिनैको सहभागी हुनुभयो। पावर अफ डेथ कसकोमा छ, शैतानकोमा छ। सो प्रभुले के गर्नुभयो, त्यसलाई के द्वारा हराउनु भयो, मृत्युद्वारा हराउनु भयो। सो प्रभु यीशु ख्रीष्टको उद्धारलाई मैले मेरो जीवनमा कम्प्लिटली ल्याए भने मृत्युको शक्तिले अब के भयो, मेरो जीवनमा काम गर्न सक्दैन। तर रोमीको किताब 3 अध्यायको 23 पदले के भन्छ, पापको ज्याला त मृत्यु नै हो, स्टिल अझै पनि। सो म मृत्युको शक्तिलाई चाहिँ अब त्यो ल जुन चाहिँ ल अफ माइन्ड चाहिँ नि, विचारको व्यवस्था, त्यसलाई चाहिँ के कुराले सशक्त बनाउँछ, के कुराले चाहिँ त्यसलाई बल दिन्छ भन्दाखेरि चाहिँ मृत्युको शक्तिले। हामीले यो बुझ्यो भने चाहिँ हामी यति साह्रो बेसी आनन्दित रहन सिक्छौँ जीवनमा नि, हामी खुसी हुन सिक्छौँ। हामी बुझिहाल्छ यो चाहिँ मृत्युको ल हो। कोही बेला नि हामी हाम्रो जीवनमा भएको आनन्दलाई हामी बिर्सेर हामीलाई सानो बहाना मात्रै चाहिन्छ, झगडा गर्नलाई, तिक्त हुनलाई, परमेश्वरको कुरालाई बताबुङ्गै बनाउनुलाई नि सानो कुरा मात्रै चाहिन्छ। हामी आनन्दलाई बिर्सिहाल्छौँ। प्रभुले नि जब एक दिन हिसाब लिनुहुन्छ नि, त्यो तोडाको हिसाब लिँदाखेरि 2 तोडा र 5 तोडाको हिसाब बुझाउने मान्छेलाई के भन्नुभयो भने प्रभुले, स्याबास असल अनि विश्वासयोग्य नोकर, स्याबास भन्नुभयो फर्स्ट कुरा। अनि के भन्नु सेकेन्डमा, असल र विश्वासयोग्य नोकर। अनि थर्ड कुरा प्रभुले जब इनाम दिनुभयो नि के भन्नुभयो, तिमी परमेश्वरको आनन्दमा प्रवेश गर भनेको छ। परमेश्वरको आनन्दभित्र पो हामी प्रवेश गर्न पाउँछौँ त। अघि त्यो आनन्द मेरो लागि बल थियो, तर एक दिन ग्रेट डे अफ जजमेन्टमा चाहिँ आई विल एन्टर इन्टु द जोय अफ द लर्ड। आनन्दभित्र नै प्रवेश गर्न पाउँछौँ। शैतानले चाहिँ के गर्छ, अहिले हामीलाई पृथ्वीमा परमेश्वरको आनन्द हाम्रो बल नै हुन दिँदैन, तर मृत्युको व्यवस्था चाहिँ के हुन्छ, पापको शक्ति हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। 2वटा कुरामा अपरेट गर्छौँ हामी, कि चाहिँ परमेश्वरको आनन्द हाम्रो लागि बल हुन सक्छ। आजको बिहान म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँको जीवनको शक्ति चाहिँ के हो? वाट इज द पावर अफ योर लाइफ? तपाईँको जीवनको शक्ति के हो? प्रभुको आनन्द हो कि द पावर अफ सिन हो? अब यहाँ हामीले के पढ्दैछौँ हेर्नुहोस्, यो कुरा तपाईँले ध्यान दिनुभयो भने मात्रै बुझ्नुहुन्छ यो कुरालाई। यस्तो कुरालाई बुझ्नु निकै गाह्रो पर्छ, नत्र भने चाहिँ हामीले ध्यान दिएन भने बुझ्दैनौँ। यहाँ के भन्दैछ, 29को 16 पदमा भन्ने सिद्ध बदेशको, जब दुष्टहरू अधिकारमा आउँछ तब केसको शक्ति बढ्छ अरे? पापको शक्ति बढ्छ। भन्नुको मतलब जब धर्मी अधिकारमा आउँछ
तब किसको शक्ति बढ्छ? आनन्दको शक्ति बढ्छ। किनभने परमेश्वरको आनन्द चाहिँ के हो? हाम्रो बल हो। तपाईको जीवनमा नि परमेश्वरले तपाईलाई केही कुरा एम्पावर गर्नु भएको छ अनि तपाईँ पावरफुल हुनुभयो र तपाईँ ल अफ माइन्डमा तपाईको जीवनमा, अहिले नेपालीमा भन्छ ल, किनभने कतिजनाले बुझ्नुहुन्न, तपाईको जीवनमा परमेश्वरले तपाईलाई केही कुरा अधिकारमा दिनुभएको छ अनि तपाईँ त्यसमा शक्तिशाली हुनुभयो भने चाहिँ त्यसलाई प्रयोग गर्ने अधिकार चाहिँ तपाईको हातमा छ। तपाईले त्यसलाई संसारको रीति अनुसार तपाईले पापको शक्तिले चलाउन सक्नुहुन्छ। त्यो पनि शक्तिशाली छ। या त तपाईले परमेश्वरको आनन्दले चलाउनुहुन्छ। आनन्दले चलाउनु थाल्नु भने चाहिँ परमेश्वरको आनन्दै तपाईको के हुन्छ? बल हुन्छ। त्यो त्यसले चाहिँ तपाईलाई सधैँ त्यो आनन्दले जहिले पनि तपाईलाई के दिन्छ? बल दिन्छ। तर पापको शक्तिलाई तपाईले चलाउनु भने केले एम्पावर गर्छ? पापले नै त्यो कुरालाई के गर्छ? सशक्त बनाउँछ। अनि के हुन्छ? हामी आनन्दको बदली त्यसमा के चलाउँछौ? त्यो कुरालाई काम गर्नलाई तितोपना चलाउँछौ। तपाईलाई दिएको हो नि त, तपाईलाई दिएको हो त्यो कुरा, मलाई दिएको हो। आज म प्रभुको काम गर्दैछु, यो कुरालाई चाहिँ मैले आनन्दसँग गरिन भने चाहिँ यही पावरलाई, यही विजडमलाई, यही कुरालाई मैले के गर्छु? कन्गनको साथ, बोझको साथ गरिरहेको हुन्छ। अनि के भयो? गर्नु त गरेँ मैले, सबैजनाले हेर्दाखेरि के देखेर राम्रै देखिरहेको छ, तर म एकदमै रिसाएर, तर प्रभुको काम छ नि, आज यो मेरो लागि आनन्द हो, मैले प्रिभिलेज पाएको छु यो भनेर म खुसी भएर गरेँ भने के हुन्छ? त्यो आनन्दले मलाई झन् बलियो बनाउँछ। अनि त्यहाँ चाहिँ कुन चाहिँ व्यवस्था आउँछ? जीवन र आत्माको व्यवस्था आउँछ। तर यही कुरालाई चाहिँ मैले रिसको साथ, गनगनको साथ, बोझको साथ गरेँ भने के हुन्छ? मृत्युको शक्ति आउँछ। गर्नु त गर्छु काम, दुईटै एन्डबाट हुन्छ, तर के भयो? अब द हाउस विल बी डिभाइडेड। अनि बाइबलले के भनेको छ? अ डिभाइडेड हाउस क्यानट स्ट्यान्ड। एउटा घर विभाजित हुन्छ र विभाजित भएको घर चाहिँ कहिले पनि खडा रहन सक्दैन। सो हामी यत्रोजना व्यक्ति छौँ यहाँ। सो हामी के हुन्छौँ? यदि हामी आनन्दको व्यवस्थामा काम गरेनौँ भने चाहिँ त्यसको बीचको अर्को म चाहिँ आनन्दको पनि गर्दिनँ, शैतानको शक्तिको पनि गर्दिनँ, मेरो चाहिँ आफ्नै बीचको हुँदैन। कि चाहिँ उज्यालो छ, कि चाहिँ अँध्यारो छ। ग्रे भनेको चाहिँ सबै अँध्यारो हो, व्हाइट भनेको मात्रै उज्यालो हो। अन्त प्रभुले के भन्नुभयो आदमलाई? कैनलाई के भन्नुभयो? तेरो अनुहार किन अँध्यारो छ? हो, कोही बेला हामी कतिवटा आत्मिक कुरामा हामी मन्थन गर्छौँ, हामी आफै भित्र घोरिन्छौँ, आफैसँग डिल गर्दै त्यति बेला हुन्छ, एउटा सिजन हुन्छ, तर त्यो चाहिँ आफ्नो पर्सनल डिलिङ हो त्यो चाहिँ। तर नि यदि त्यो चाहिँ इफ इट गोज बियोन्ड द टाइम है, अब राति त रात नै हुन्छ नि त, हो किन भन्नुहोस् त? राति त अँध्यारै हुन्छ नि त। बाइबलमा के भनेको छ? अँध्यारोको एउटा छ नि त टाइम। तर अब यो आजको चाहिँ 24 घण्टा अँध्यारो भने चाहिँ समथिङ इज नट राइट, समथिङ इज नट गुड। एउटा अँध्यारो छ नि हाम्रो लाइफमा, जहाँ चाहिँ हामी रेस्ट गर्छौँ, जहाँ चाहिँ हामी थाकेको के हुन्छ, हामी विश्राम लिन्छौँ, त्यो चाहिन्छ हामीलाई। तर यदि त्यो कुरा चाहिँ अब आज 24 घण्टा अँध्यारो भयो, भोलि पनि 24 घण्टा अँध्यारो भयो, पर्सि पनि 24 घण्टा अँध्यारो भयो, हप्ता दिन भइसक्यो, त्यही भयो भने चाहिँ के भयो? अब केही भयो, केही भइरहेको छ। द्याट इज द पावर अफ डार्कनेस। अन्धकारको शक्ति हो। तर हाम्रो जीवनमा अँध्यारोपना आउँछ भने चाहिँ त्यो अँध्यारो चाहिँ हाम्रो लागि एउटा विश्रामको टाइम हो। त्यो अँध्यारो चाहिँ हामी प्रभुको अगाडि जाने समय हो। आउँदैन होइन, एकदमै आउँदैन। तपाईँ र मेरो जीवनमा सधैँ नै हामी एकदम हाँसिरहेको उज्यालो त्यस्तो त हुँदैन लु। अहिलेसम्म पृथ्वीमा सायद एउटा मान्छे पनि छैन होला त्यस्तो चाहिँ, कोही पनि छैन होला। आउँछ नि त्यो टाइम, तर त्यो टाइममा अड्किरहनु चाहिँ मूर्खता हो। तपाईँले कुन चाहिँ पावरलाई चलाउनु हुँदैछ? पापको शक्तिलाई।
भने चाहिँ यो कुरालाई हामी ध्यान दिएर सुन्यौँ भने चाहिँ हामी के हुन्छ भने नि हामी खुसी रहन सक्छौँ, हामी आनन्दमा आउन सक्छौँ। बाइबलले अन्त त भनेको छ रुवाई रातभरि छ, बिहान त के आउँछ, उज्यालो आइहाल्छ भनेको छ नि त। त्यो भएपछि चाहिँ नि फिजिकल्ली पनि हामीलाई कस्तो मनपर्छ याद छ? हामीलाई एक्लै अँध्यारोमा बस्नु, हामीलाई त्यो कुराहरू जुन कुराहरू सङ्गति मन पर्न छोड्छ, परमेश्वरको कुरालाई विश्वास गर्न छोड्छ, अनि आफ्नै ज्ञानमा ऊ बुद्धिमान हुन्छ। बाइबलमा भनेको छ ए छोरो आफैलाई चाहिँ बुद्धिमान नसम्झी तर दिनहुँ परमेश्वरको भय मान भनेको छ। दिनहुँ परमेश्वरको भय मान्नु होइन भने चाहिँ हामी के गर्छौँ, हामी अधिकारमा त आउँछौँ तर पापको शक्ति बढ्न थाल्छ हाम्रो जीवनबाट। त्यहाँदेखि मान्छे तिमीसँग डराउँछ, किनभने त्यो ठाउँमा चाहिँ तिमीले एउटा खिल्ला झुन्डाइरहेको छौ। आज तपाईँसँग मान्छे चाहिँ कसरी डराउँछ? पवित्र आत्माले भरेको मान्छे भनेर डराउँछ या यो चाहिँ ठुस्किने मान्छे भनेर डराउँछ? प्रेरितहरूको दिनमा चाहिँ के भयो? कसरी डराउन थाल्यो मान्छेहरू? परमेश्वरको भय आउन थाल्यो। यिनीहरू चाहिँ परमेश्वरले छुनु चलाउनु भएको मान्छे हो भनेकन भय आउन थाल्यो। अब हामीले परमेश्वरको भय हाम्रो जीवनमा ल्याएन भने चाहिँ नि हामी अर्को पावरले ल्याइहाल्छ। तपाईँले नि यो कप देख्दै हुनुहुन्छ, यो कप खाली छ अहिले यसो हेर्दाखेरि, हाम्रो आँखाले हेर्दाखेरि, तर के वास्तवमा यो खाली छ? हजुर के छ यहाँभित्र? हावा छ। मैले यसलाई पानीले भरिन या कुनै पिउने पदार्थले खानेकुराले भरिन भने चाहिँ यसलाई केले भर्छ? हावाले भर्छ। त्यस्तै प्रकारले हाम्रो जीवनको भाँडा पनि त्यही हो। यदि हामीले पवित्र आत्माले भरेका छैनौँ भने चाहिँ त्यहाँभित्र चाहिँ शैतानको दुष्ट कुराहरू आउँछ। बिचको नि म चाहिँ कहीँको पनि होइन, म चाहिँ बिचको चाहिँ छँदै छैन। दुईटै कुरा मात्रै छ बाइबलमा, कि त जीवन छ, कि त मृत्यु छ, कि चाहिँ आशिष छ, कि त श्राप छ, कि चाहिँ साँगुरो बाटो छ, कि चाहिँ फराकिलो बाटो छ, कि त जीवनको व्यवस्था छ, कि त मृत्युको व्यवस्था छ। दुईटै कुरा मात्रै छ, जहिले पनि याद राख्नुपर्छ। म चाहिँ बिचको भनेको शैतानको लाई हो, द्याट इज द लाई अफ द डेभिल। अनि त्यो ठाउँमा नि जब एउटा मान्छे स्टबर्न हुन्छ, त्यो ठाउँमा जब एउटा मान्छे ढिट हुन्छ, शैतानले चाहिँ नि त्यसलाई फेरि पनि संसारमा फर्काएर लानुमा सफल हुन्छ शैतान। आजको बिहानी गरी हामी एउटा कुरालाई विचार गरौँ। हाम्रो जीवनमा मोमेन्ट्सहरू आउँदैन होइन, हाम्रो जीवनमा खेदो आउँदैन होइन, हाम्रो जीवनमा मान्छेले हामीलाई नबुझ्ने ठाउँहरू आउँदैन होइन, आउँछ। त्यो त के हो? यीशु ख्रीष्टसँग भक्तिसँग जीवन जिउनेहरू सबैजना केमा पर्छ? खेदोमा पर्छै पर्छ। तर खेदोमा पर्यो भन्दैमा हामीले शैतानको व्यवस्थालाई लिएर, हामी मृत्यु र श्रापको व्यवस्थालाई लिएर हामी फेरि पनि हामी धार्मिकताको विरुद्धमा लड्ने होइन। तर त्यसको बिचमा चाहिँ हामीले बुझ्नुपर्छ, मेरो जीवनबाट चाहिँ मैले यो मृत्युको खिललाई उक्काउनुपर्छ। त्यो चाहिँ यीशु ख्रीष्टले उक्काइदिइसक्नु भएको छ। म चाहिँ फेरि त्यो ठाउँमा आउनुपर्छ, फेरि म आफैलाई विनम्र बनाउनुपर्छ, फेरि मैले त्यो जति पनि शैतानको गलत हात हतियारहरू छ, त्यो टोपी झुन्डाउने ठाउँ, त्यो ठाउँहरूलाई मैले हटाउनुपर्छ। पुरानो व्यवस्थामा तपाईँले हेर्नु भने, लमा हेर्नु भने, इजरायलीहरूले जब कनानीहरूको घरलाई उनीहरूले जितेको थियो कनान देशमा, अनि त्यो घरभित्र पस्नुभन्दा पहिला चाहिँ उनीहरूले घरलाई इन्सपेक्ट गर्नु पर्थ्यो। र त्यो घरमा चाहिँ कुनै किसिमको ढुँडी परेको छ या भित्ताबाट यस्तो पहेँलो रङको कुनै केही कुराहरू आएको छ भने चाहिँ उनीहरूले के गर्नु पर्थ्यो? त्यो घरमा गएर सरिहाल्नु पाउँदैन थियो। तर के गर्नु पर्थ्यो? पुजारीलाई ल्याइकन त्यो घरमा प्रार्थना गर्न लाउनु पर्थ्यो। अनि प्रार्थना गरिसकेर फेरि त्यो घर एक हप्ताको लागि के हुन्थ्यो? बन्द हुन्थ्यो। अनि एक हप्ता बाद आएर यसो खुर्किँदाखेरि त्यो दाग छैन भने चाहिँ त्यो घरमा गएर बस्नु पाउँथ्यो। तर अझै पनि खुर्किँदाखेरि दाग छ भने के गर्नु पर्थ्यो? त्यो घरलाई नै उनीहरूले के गरिदिन्थ्यो? भत्काइदिन्थ्यो। अनि त्यो घरलाई भत्काएर त्यसको माटो पनि कहाँ लगिन्थ्यो? फाक्थ्यो, छाउनीदेखि लिएर बाहिर फाक्थ्यो। किन चाहिँ त्यो सबै कुरा भइरहेको थियो भन्दाखेरि चाहिँ किनभने कनान देशको मानिसहरूले चाहिँ भाग्नुभन्दा पहिला चाहिँ आफ्नो सबै मूर्तिहरू चाहिँ भित्ताभित्र लिपेर राखेको थियो। शैतानले पनि नि हाम्रो जीवनबाट भाग्नुभन्दा पहिला नि थुप्रो मूर्तिहरूलाई लिपेर राखिदिएको हुन्छ। अन्त त बाइबलमा के भनेको छ? मूर्तिको
अशुद्धतादेखि पनि म तिमीहरूलाई के गर्छु, शुद्ध पार्छु, तिमीहरूमा शुद्ध पानी छर्किन्छु भनेको नै त्यही हो। हाम्रो जीवनमा नि हामी विचार गरौँ, एउटै कुरामा एउटै व्यवहारमा हामीलाई घरिघरि काउन्सेलिङ दिनु पर्दैछ, घरिघरि सम्झाइरहनु पर्दैछ, घरिघरि एउटै कुरामा बुझाइरहनु पर्दैछ भनेपछि चाहिँ त्यहाँभित्र चाहिँ मूर्ति गाडिएको छ। अनि त्यो मूर्तिलाई चाहिँ हामीले हाम्रो जीवनबाट निकालेर फ्याँक्नु फाइदा हो। छाउनीबाट लगेर नि त्यो मूर्तिलाई त्यो घरलाई नै भत्काइदिनु चाहिँ फाइदा हो। त्यसको ढुङ्गा पनि ती राख्नु पाउँदैन थियो, ढुङ्गा पनि युज गर्नु पाउँदैन थियो। अर्को पालि घर भत्काएर ढुङ्गा त त्यही युज गर्दा हुन्थ्यो नि होइन, तर त्यो पनि युज गर्नु दिनु भएन। प्रभुले के भन्नुभयो, त्यसलाई लगेर बाहिर फोहोर ठाउँमा फालिदियो। हाम्रो जीवनमा भएको यस्ता कुराहरू जसले चाहिँ घरिघरि हाम्रो जीवनमा ढुँडी परिरहेको छ, हामीले त्यसलाई डिल गरौँ आजको बिहानी गरी। त्यो कुरालाई हामी बुझौँ। हेर्नुहोस् है, शैतानले यस्तो कुरा सुन्नु दिँदैन, हामीलाई सुन्नु दिँदैन, हट्टी बनाउँछ। यस्तो मेन कुराहरू सुन्ने बेलामा के हुन्छ, हाम्रो माइन्ड नि कहाँ उडाइदिन्छ। तर आजको बिहानी गरी हामीले यो कुरालाई सुनौँ, यो वचनलाई तपाईँले सुन्नुहोस्, रिपिट गरेर सुन्नुहोस्। हामी सुनौँ, मेरो लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ जतिको तपाईँको लागि छ। हामी सुनौँ, किनभने यो ठाउँबाट हामी यो संसारमा बाँचिन्जेलसम्म शैतानले हामीलाई घरिघरि त्यही ठाउँमा चिप्ल्याउन चाहन्छ, त्यही ठाउँमा झुक्काउन चाहन्छ। किनभने अघि नै हामी त्यो ठाउँमा लडेको, अघि नै त्यो ठाउँमा चिप्लेको, त्यसलाई थाहा छ यो ठाउँ चाहिँ यसको विकेस्ट पोइन्ट हो। तर हामीले त्यो विकेस्ट पोइन्टलाई चाहिँ यदि आज हामीले प्रभुलाई दियौँ, जीवन र आत्माको व्यवस्थालाई हामीले ल्यायौँ भने चाहिँ त्यहाँ चाहिँ शैतानले फेरि काम गर्न पाउँदैन। अन्त हामीलाई के भनेको हो, तिम्रो मुक्तिको काम चाहिँ डर र कम्पको साथ पूरा गर्दै जाऊ भनेकै त्यही हो। वर्क आउट योर सेल्भेसन विथ फियर एन्ड ट्रेम्बलिङ भनेकै त्यही हो। अनि हामी त्यसलाई चाहिँ होसियारीसँग हामीले काम गर्दै जाउँ, तब चाहिँ हामी स्वतन्त्र हुन्छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।